नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनके मा। साथीहरु, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौं। हामी चाहिँ गण्डकी प्रदेश र बागमती प्रदेश दुवैको लागि तयारी गरिरहेका छौं, किनभने गण्डकी प्रदेशको लोकसेवाको परीक्षा चाहिँ माघ 19 गते रहेको छ भने बागमतीको चाहिँ माघ 29 गते रहेको छ। त्यसैले हामी दुवैको एकैचोटी प्र्याक्टिस गरिरहेका छौं र आजको टपिक चाहिँ महत्त्वपूर्ण रहेको छ र आजको टपिक चाहिँ हुपिङ कफ रहेको छ, जसलाई हामी नेपालीमा लहरे खोकी भनेर भन्छौं। साथीहरु, तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र साथै चाहिँ बेल आइकन थिची अल नोटिफिकेसन प्रेस गर्नु होला र भिडियो मन परेमा लाइक र कमेन्ट गर्न नबिर्सनु होला। साथीहरु, अब हामी टपिक तर्फ लाग्छौं। यसमा के कस्तो इम्पोर्टेन्ट पोइन्टहरु रहेको छ त्यो हामी डिस्कस गर्छौं अहिले। अल्सो कल्ड पर्टुसिस, सबैभन्दा पहिलो पोइन्ट रहेको छ अल्सो कल्ड पर्टुसिस, अर्थात हुपिङ कफलाई चाहिँ पर्टुसिस भनेर पनि बुझिन्छ। यदि एमसीक्यू मा आयो व्हिच अफ द डिजीज नोन एज पर्टुसिस, त्यस्तो अवस्थामा हामी हुपिङ कफ भनेर बुझ्नु पर्छ। त्यस्तै नेक्स्ट रहेको छ 100 कफ डे कफ, अर्थात 100 डे कफ भनेर पनि हुपिङ कफलाई नै बुझिन्छ। यो पनि एमसीक्यू मा सोध्न सक्छ व्हिच अफ द डिजीज इज नोन एज 100 डेज कफ भनेर, त्यस्तो अवस्थामा हामीले हुपिङ कफ बुझ्नु पर्छ। त्यस्तै नेक्स्ट रहेको छ यसमा चाइल्ड आर ससेप्टेबल टु इन्फेक्सन फ्रम बर्थ, यसमा सबभन्दा बढी इन्फेक्सन हुने भनेको चाइल्डमा हो र चाइल्डमा पनि भर्खर जन्मेको बच्चामा यो बढी देखिने हो। के भन्छ भने यसमा नन हुनुपर्ने यहाँ नन मैटरनल इम्युनिटी, अर्थात यसमा जन्मिने बित्तिकै बच्चाहरुमा यो मैटरनल इम्युनिटी हुँदैन यो हुपिङ कफको विरुद्ध। त्यसैले यसमा मोर ससेप्टेबल हुन्छ बच्चाहरु, जन्मेको बच्चाहरु यो हुपिङ कफ हुनेको लागि। यसमा नेक्स्ट पोइन्ट रहेको छ हाम्रो नो क्यारियर, अर्थात यसमा कुनै पनि क्यारियर हुँदैन। नो सब क्लिनिकल केसेस, यसमा क्लिनिकल केसेसहरु पनि हुँदैन र यसका साथै यसमा क्रोनिक क्यारियरहरु पनि हुँदैन जुन धेरै मात्रामा यो ट्रान्समिट गर्ने गर्छ, जो त्यो क्यारियरहरु पनि यसमा हुँदैन। त्यस्तै यसमा रहेको छ सिभियर इन इन्फेन्ट, अर्थात इन्फेन्टहरुमा सबैभन्दा बढी हुने हो यो हुपिङ कफ, स्पेशली इन लेस देन 6 मन्थ इन्फेन्ट, अर्थात 6 महिना मुनिको बच्चाहरुमा यो बढी देखा पर्ने हो हुपिङ कफ। यसमा क्वेशन सोध्न सक्छ व्हिच एज ग्रुप अफ चिल्ड्रेन और इन्फेन्ट आर मोरली एफेक्टेड, मोर एफेक्टेड, त्यस्तो अवस्थामा हामीले 6 महिना मुनि अर्थात लेस देन 6 मन्थ भनेर बुझ्नु पर्छ। त्यस्तै नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ इट क्यान एफेक्ट एनी एज ग्रुप, यो अरु एज ग्रुपमा पनि हुन सक्छ तर मोस्टली चाहिँ लेस देन 6 मन्थ अफ एज इन्फेन्ट ग्रुपमा चाहिँ बढी देखा पर्छ। यसमा मोर्टालिटी चाहिँ 4% हुन्छ, अर्थात एभरेजमा हेर्नु हो भने 4% मोर्टालिटी हुन्छ। यदि 100 जनालाई हुपिङ कफ भएको छ भने 4 जना चाहिँ मृत्यु हुन सक्छ 4 जनाको इन्फेन्टमा। त्यस्तै नेक्स्ट रहेको छ 1% चिल्ड्रेन, अर्थात चिल्ड्रेनको केसमा चाहिँ 1% मोर्टालिटी रेट रहेको छ यो हुपिङ कफको केसमा। त्यस्तै यसमा नेक्स्ट हाम्रो रहेको छ कजेटिभ एजेन्ट, अर्थात यो केले गर्दा सर्ने हो, सार्ने कसले हो। यसको कजेटिभ एजेन्टमा चाहिँ बी पर्टुसिस भनेर रहेको छ, यो चाहिँ कजेटिभ एजेन्ट। व्हिच अफ द फलोइङ इज द कजेटिभ एजेन्ट अफ हुपिङ कफ भनेर आयो भने त्यस्तो अवस्थामा हामीले बी पर्टुसिस भनेर बुझ्नुपर्छ, किनभने पर्टुसिस पनि भनिन्छ हुपिङ कफलाई, त्यसैले हामीलाई छुट्याउन अलि सजिलो हुन्छ। त्यस्तै यसमा मोड अफ ट्रान्समिसन, यो एक अर्का मानिसमा सर्ने कसरी, यो एकबाट अर्कोमा सर्ने प्रक्रिया चाहिँ के हो, यो चाहिँ ड्रपलेट इन्फेक्सन, अर्थात ड्रपलेटबाट नै सर्ने हो, मेन चाहिँ यही रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ डाइरेक्ट ट्रान्समिसन, डाइरेक्ट कन्ट्याक्टबाट पनि यो हुपिङ कफ सर्न सक्छ र यसको इन्क्युबेसन पिरियड भन्नाले हामी चाहिँ 7 to 14 डेज भनेर बुझ्छौं। 7 देखि 14 दिन यसको इन्क्युबेसन पिरियड रहेको छ। यो पनि इम्पोर्टेन्ट रहेको छ, व्हाट इज द इन्क्युबेसन पिरियड अफ हुपिङ कफ, त्यस्तो अवस्थामा हामीले 7 देखि 14 बुझ्नुपर्छ र यो ड्रपलेट इन्फेक्सन, यो कजेटिभ एजेन्ट, मोड अफ ट्रान्समिसन, इन्क्युबेसन पिरियड, यो लगभग सबै डिजिजमा यो इम्पोर्टेन्ट हुन्छ, किनभने म्याक्सिमम सोध्ने भनेको यही कुराहरु हो, त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ। त्यस्तै यसमा नेक्स्ट रहेको छ पिरियड अफ कम्युनिकेबिलिटी, अर्थात कति समयसम्म यो धेरै सर्ने सम्भावना हुन्छ त, पिरियड अफ कम्युनिकेबिलिटी कति हुन्छ त 1 वीक बिफोर एन्ड 3 वीक्स आफ्टर प्रोक्सिमल स्टेट, प्रोक्सिमल स्टेटको 1 वीक पहिला र 3 वीक्स पछिसम्म यो पिरियड अफ कम्युनिकेबिलिटी यसको हुपिङ कफको रहेको छ, अर्थात प्रोक्सिमल स्टेज भन्दा 1 हप्ता पहिला र 3 हप्ता पछिसम्म यसले सर्ने गर्दछ।
त्यस्तै यसमा नेक्स्ट आइसोलेसन पिरियड पनि यसमा रहेको छ अप टु 3 विक 3 हप्तासम्म हामीले पेसेन्टलाई चाहिँ आइसोलेट गरेर राख्नुपर्छ ताकि नसरोस् भनेर अरू मान्छेलाई सर्न नदिनको लागि। त्यस्तै अब हामी क्लिनिकल फिचरको कुरा गर्छु। क्लिनिकल फिचरमा हामी यसलाई डिभाइड गरेको छु कुन स्टेजमा के हुन्छ भने, किनभने अघि हामी पिरियड अफ कम्युनिकेबिलिटीमा पनि प्रोक्सिमल स्टेजको कुरा गऱ्यौँ, त्यसमा के हुन्छ त्यो हामी हेर्छौँ। सबैभन्दा पहिलो रहेको चाहिँ क्लिनिकल फिचरमा क्याटरल स्टेज। यो क्याटरल स्टेजमा के हुन्छ त्यो हामी हेरौँ। म्याक्सिमम ट्रान्समिसन अर्थात् सबैभन्दा बढी ट्रान्समिट हुने भनेको चाहिँ यो क्याटरल स्टेजमा नै हो, अप टु 10 डेज। र यो क्याटरल स्टेज चाहिँ जम्मा 10 दिनसम्म रहन्छ, किनभने यसलाई हामी 100 डेज कफ भन्छौँ। त्यसमा म्याक्सिमम डेजसम्म चाहिँ फिचर देखिन्छ, त्यसैले 10 दिनसम्म क्याटरल स्टेज मात्र हुन्छ। त्यसमा देखिने भनेको बेसिकली फ्लू लाइक सिम्पटम रहेको छ, अर्थात् फ्लूमा जे जस्तो सिम्पटमहरू देखा पर्छ त्यही सिम्पटमहरू यसमा पनि देखा पर्छ। त्यस्तै नेक्स्ट हाम्रो यसमा रहेको चाहिँ प्रोक्सिमल स्टेज भनेर। प्रोक्सिमल स्टेजमा के हुन्छ, अघि पनि पिरियड अफ कम्युनिकेबिलिटीमा हामी प्रोक्सिमल स्टेजको कुरा गऱ्यौँ। यो चाहिँ 2 to 4 विक्स रहेको छ, अर्थात् यो सबैभन्दा लङ्गेस्ट स्टेज रहेको छ। यो तीनवटा स्टेजमा चाहिँ यो सबैभन्दा लङ्गेस्ट स्टेज हो र यसमा 2 देखि 4 हप्तासम्म यो प्रोक्सिमल स्टेज चाहिँ हुन्छ। यसमा हुने भनेको चाहिँ कफ हो। कफमा चाहिँ ड्राई कफ हुन्छ, इरिटेटिङ हुन्छ र नन प्रोडक्टिभ, अर्थात् यसमा खखार आउँदैन, इरिटेटिङ हुन्छ र ड्राई हुन्छ एकदम। यसमा हुप्स आर मेल साउन्ड, अर्थात् हामीले जुन खोक्छौँ त्यो एकदम मेल साउन्ड जस्तो देखिन्छ। इन्स्पिरेटरी हुप, अर्थात् यो हामीले श्वास लिने भनेको 2 तरिकाले हो, एउटा लिने हो र एउटा फाल्ने हो। र यसमा पनि इन्स्पिरेटरी हुप्स देखा पर्छ, अर्थात् सास लिने बेलामा चाहिँ हामीले मेलको जस्तो साउन्ड प्रोड्युस हुन्छ, त्यसैले हामीले यसलाई इन्स्पिरेटरी हुप्स भनेर भन्छौँ। नेक्स्ट रहेको चाहिँ पोस्ट टुसल भोमिटिङ। टुसल भनेको चाहिँ यो कफ हो, खोकी हो, र पोस्ट टुसल भोमिटिङ भन्दा चाहिँ खोकी भएपछि चाहिँ भोमिटिङ हुन्छ, त्यसैले यसलाई पोस्ट टुसल भोमिटिङ भनेर भनेको छ। नेक्स्ट रहेको छ हाइपोक्सिया, श्वास फेर्न चाहिँ गाह्रो हुन्छ, हाइपोक्सिया। एप्निया, समटाइम्स सास फेर्न नै सकिँदैन, समटाइम्स कहिलेकाहीँ एप्निया पनि हुनसक्छ। त्यस्तै नेक्स्ट रहेको छ सब कन्जङ्क्टाइभल हेमोरेज, अर्थात् कन्जङ्क्टाइभाबाट चाहिँ ब्लिडिङ पनि हुनसक्छ लेस देन 6 मन्थको केसमा ड्यु टु इन्क्रिज्ड आइओपी, अर्थात् यसमा चाहिँ हुपिङ कफको केसमा चाहिँ इन्ट्राओकुलर प्रेसर चाहिँ बढ जान्छ, जसको कारणले गर्दा सब कन्जङ्क्टाइभल हेमोरेज देखिन सक्छ लेस देन 6 मन्थ अफ बेबीको केसमा। त्यसैले यो पनि इम्पोर्टेन्ट रहेको छ यो पोइन्ट कि सब कन्जङ्क्टाइभल हेमोरेज किन हुन्छ, ड्यु टु इन्क्रिज्ड आइओपी, अर्थात् इन्ट्राओकुलर प्रेसर इन्क्रिज भएर। त्यस्तै नेक्स्ट यसमा रहेको छ कन्भाल्सेन्ट स्टेज भनेर, र कन्भाल्सेन्ट स्टेज चाहिँ जम्मा अप टु 1 to 2 विक्स, अर्थात् 1 देखि 2 हप्तासम्म यो कन्भाल्सेन्ट स्टेज हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ सिम्पटम्स रिकभर, अर्थात् यो स्टेजमा आएर चाहिँ सिम्पटम्सहरू बिस्तारै हराउँदै जान्छ, यो सिम्पटम्सहरू चाहिँ रिकभर हुँदै जान्छ। साथीहरू यसमा हामीले कुरा गरेको कि यसलाई 100 डेज कफ भनेर भनिन्छ, तर यसमा 100 डेज नै हुन्छ भनेर चाहिँ कुनै ग्यारेन्टी छैन, त्योभन्दा कम पनि हुनसक्छ। तर यसमा नर्मली चाहिँ हामीले टोटल ड्युरेसन अफ इलनेस चाहिँ हामीले 6 देखि 8 विक्स भनेर बुझ्नुपर्छ। 6 देखि 8 हप्तासम्म यो चाहिँ हुपिङ कफ रहन सक्छ कमनली, तर यसलाई 100 डेज कफ भनेर चाहिँ बुझिन्छ। नेक्स्ट रहेको चाहिँ यसमा डायग्नोसिस, अर्थात् यसमा डायग्नोसिस कसरी पत्ता लगाउन सक्छौँ कि यो वास्तवमा हुपिङ कफ नै हो भनेर। त्यस्तो अवस्थामा हामीले थ्रोट स्वाब कल्चर गर्छौँ, अर्थात् थ्रोटबाट चाहिँ हामीले स्वाब कलेक्ट गर्छौँ र त्यसलाई हामी डायग्नोसिस अफ चोइस भनेर पनि भन्छौँ। हुपिङको केसमा चाहिँ डायग्नोसिस अफ चोइस चाहिँ थ्रोट स्वाब कल्चर रहेको छ, त्यसमा हामी बी पर्टुसिस देख्छौँ र यसमा अर्को रहेको छ बोडी टेला पर्टुसिस र पारा पर्टुसिस आइसोलेटेड। यो थ्रोट स्वाब कल्चर गर्दाखेरि हामीले यो बोडी टेला पर्टुसिस र पारा पर्टुसिस चाहिँ देख्छौँ। यो चाहिँ यो पर्टुसिसको स्पेसिसहरू रहेको छ जसले चाहिँ यो हुपिङ कफ गराउँछ, यो चाहिँ आइसोलेट हुन्छ यो थ्रोट स्वाब कल्चर हामीले इक्जामिन गऱ्यौँ भने। त्यस्तै नेक्स्ट यसमा रहेको छ हाम्रो ट्रिटमेन्ट। यसमा उपचार हामीले के गर्नुपर्छ, उपचारको रूपमा हामीले यसमा मेनली युज गर्ने भनेको एन्टिबायोटिक नै हो, त्यो पनि एरिथ्रोमाइसिन, र एरिथ्रोमाइसिन चाहिँ यसको ड्रग अफ चोइस रहेको छ। एरिथ्रोमाइसिन ड्रग अफ चोइस रहेको छ हुपिङ कफको केसमा ट्रिटमेन्टको रूपमा।
र यसमा चाहिँ कम्प्लिकेसन पनि देखा पर्छ र यसमा धेरै कम्प्लिकेसनहरू देखा पर्छ, जसमध्ये रहेको चाहिँ ब्रोन्को निमोनिया अर्थात् ब्रोन्कसमा चाहिँ निमोनिया हुनसक्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ ब्रोन्काइटिस, ब्रोन्कसको चाहिँ इन्फ्लामेसन हुनसक्छ। त्यस्तै रहेको चाहिँ ब्रोन्किटियासिस पनि हुनसक्छ। एपिस्ट्याक्सिस, नाकबाट रगत आउने जस्ता कम्प्लिकेसन देख्न सक्छ। सब कन्जङ्क्टाइभल हेमरेज, अघि पनि हामीले सब कन्जङ्क्टाइभल हेमरेजको कुरा गऱ्यौँ। इन्क्रिज्ड आइओपी अर्थात् इन्ट्राओकुलर प्रेसर इन्क्रिज भएर चाहिँ सब कन्जङ्क्टाइभल हेमोरेज हुनसक्छ। नेक्स्ट रहेको चाहिँ एक्जोअप्थाल्मिया अर्थात् त्यसमा एक्जोअप्थाल्मिया भनेको आँखा बाहिर आउनु। आँखा बाहिर आउनु भनेको एकदमै निस्किहाल्नु नै होइन, तर आँखा अलि लार्ज देखिन्छ, बाहिर आएको जस्तो देखिन्छ, जसलाई हामी एक्जोअप्थाल्मिया भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ यसमा हामीले सेरेब्रल हेमोरेज पनि हेर्छौँ, अर्थात् सेरेब्रल लेयरमा चाहिँ हेमोरेजहरू देखा पर्छ र ब्लिडिङहरू देखा पर्छ। त्यस्तै हाम्रो नेक्स्ट यसमा रहेको छ प्रिभेन्सन अर्थात् यसबाट कसरी बच्न सकिन्छ त। योबाट बच्नको लागि हाम्रो प्रिभेन्सनको रूपमा डिपिटी भ्याक्सिन, यो डिपिटी भ्याक्सिन हामीले युज गर्नुपर्छ। डिपिटी, पी भनेको पर्टुसिस हो, यसलाई हामी पर्टुसिस भन्ने भएकोले पनि हामीले डिपिटी भ्याक्सिन युज गर्छौँ, जुन चाहिँ बच्चालाई दिइन्छ इम्युनाइजेसनको रूपमा, र यसले चाहिँ प्रिभेन्ट गर्छ हुपिङ कफ हुनबाट। साथीहरू, यो त रहेको थियो हाम्रो हुपिङ कफको बारेमा इम्पोर्टेन्ट पोइन्ट्सहरू जुन चाहिँ लोकसेवामा सोध्न सक्छ, र यसमा मैले कुन कुन पोइन्टहरू निकै इम्पोर्टेन्ट रहेको छ त्यो पनि मैले हजुरहरूलाई मार्क गरेर बताएँ। कृपया त्यो मार्कहरूलाई तपाईँ एउटा कपीमा टिपेर राख्नुहोला, किनभने त्यो महत्त्वपूर्ण पोइन्टहरू रहेको छ र त्यो निकै नै काम लाग्छ। साथीहरू, हाम्रो यो टपिक यहीँ सकिन्छ। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला च्यानललाई, र बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्नुहोला, र यो भिडियो मन परेमा कृपया लाइक र सेयर गर्नुहोला, र कमेन्टको लागि कृपया कमेन्ट गर्नुहोला फिडब्याकको लागि, किनभने त्यसले मलाई हौसला मिल्नेछ। एन्ड लास्टमा चाहिँ हजुरहरूलाई थ्याङ्क्स फर वाचिङ।